होइन जोडी बाँधिसकेपछि एउटा हावा फैलियो कि तपाईँहरू चाहिँ हुन्छ नि कि लभ रिलेसनमा हुनुहुन्छ या त प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने फैलियो, तर त्यसलाई बढाउनमा चाहिँ तपाईँहरू दुईजनाको एकदमै महत्त्वपूर्ण हात छ भन्छन्, के भन्नुहुन्छ? यो त अब विवाह भन्ने कुरा ईश्वरको इच्छा हो, तपाईँको विवाह भएन अहिलेसम्म छैन छैन, तर तपाईँलाई विवाह हुनेवाला छ नि त होइन, कोसँग कतिखेर हुन्छ भनेर तपाईँ अहिले ग्यारेन्टी गरेर कागजमा लेखेर दिन सक्नुहुन्छ मेरो विवाह योसँग हुन्छ भनेर? यस्तो यस्तो कुराहरूले चाहिँ दर्शकहरू भन्नाले हुन्छ नि होइन, मैले भन्न खोजेको कुराको गलत अर्थ नलागोस्, यस्तो यस्तो कुराले चाहिँ के हुन्छ भने दर्शकहरूले मैले त्यो त्यो विषय मैले भने त त्यसको गलत अर्थ नलागोस् होइन, मैले भन्न खोजेको भवितव्य तपाईँ श्रीमती भएर आउनुभयो भने तपाईँले त्यो गर्नुहुन्छ कि हुन्न, मैले कल्पनाको हकमा मात्र सोधेँ है यो श्रीमती भयो भने श्रीमतीले श्रीमानको रेखदेख गर्ने, श्रीमानले श्रीमतीको रेखदेख नगर्ने हो भने किन श्रीमान श्रीमती त्यो भयो भने त गर्छु म त मेरो नैतिक समर्थन छ तपाईँ आज निधाएपछि के सपना देख्नुहुन्छ मलाई भन्नुहोस् त, तपाईँको भोलि तपाईँको को कोसँग भेट हुन्छ, तपाईँको भोलि भगवान्ले त्यसो नगरौँ तपाईँलाई तपाईँको आयु लामो होस्, तपाईँको भोलि मोटरसाइकल दुर्घटना हुन्छ कि हुँदैन कागजमा लेखेर दिन सक्नुहुन्छ मलाई? तपाईँले तपाईँ रोजेर जन्मिनु भएको हो त, तपाईँ यो परिवारमा जन्मिन्छु भनेर जन्मिनु भएको होइन नि त, तपाईँको मृत्युको मिति रोज्न पाउनुहुन्छ, तपाईँले मृत्युको तिथि रोज्न पाउनुहुन्छ। एउटा कुरा चाहिँ दर्शकहरूले धेरैले हामी प्रतिको माया देखाउनु भएको छ होइन, त्यसमा धेरै धेरै खुसी छौँ हामी होइन, कतिको कमेन्ट मैले धेरै त भन्दिनँ, दुई चारवटा कमेन्ट मैले देखेछु, यदि रमेश पसाईसँग कल्पनाले बिहे नगर्ने हो भने होइन हामी कल्पना दाहालको गीतै हेर्दैनौँ सकेका थियौँ हजुर, हाम्रो पुस्ता होइन, गीत पनि बिउज्यो र सुरेश गन्धर्वलाई पनि बचाउन पहल भइरहेको छ, यसर्थ म सन्तुष्ट छु, बाँकी त मलाई त व्यक्तिगत रूपमा त कुनै कुराको अपेक्षा न कहिले थियो न कहिले छ। उहाँले यो गीत गाएर आफूले कमाउने भन्ने रमेश कमाई त यो जति युट्युबबाट कमाइ हुन्छ तपाईँको लगानी कटाएर सबै सुरेश गन्धर्वलाई नै हस्तान्तरण गर्ने, विशेष अनलाइन टिभी साथमा हामीसँग हुनुहुन्छ धेरै आज यहाँनिर विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी लिएर जोडिएका छौँ। आज विशेष हामी इटरीमा बसेर यो कुराकानीलाई तपाईँहरू समक्ष देखाइरहेका छौँ, यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला त भन्दिनँ, तर मन परेमा सेयर चाहिँ गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। मैले उहाँहरूसँगको कुरा धेरै नबोलिकन सुरुवातमै सबैजनालाई स्वागत गर्न चाहन्छु, स्वागत छ सबैजनालाई, धन्यवाद। र मैले कृष्ण दाईबाट कुरा सुरु गरेँ होइन, इन्द्रेणी टिम लिएर आज इटरीमा आउनु भएको छ, कस्तो रह्यो तपाईँको इटरीमा यो कार्यक्रम गर्दै गर्दाखेरि, तपाईँले पश्चिममा त धेरै गर्नुभयो होइन, इटरीमा यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँको अनुभव कस्तो रहेछ? इटरी सुन्दरनगर इटरी हामी प्रत्येक पटक पूर्वाञ्चलका हरेक ठाउँ तपाईँले पान्थर इलाम झापा जाने बेला हामी बस्ने ठाउँ इटरी र यसरी म पहिला भने धेरै पहिला आएको बस्ने गरेँ, त्यतिखेर पूर्व अवस्थामा नेपाली सैनिकको अवस्थामा हुँदाखेरि म यहाँ सोधै दिन आएको थिएँ धरानमा, यहाँ इटरीमा धेरै ठाउँ देखाएको थियो, तर इन्द्रणी कार्यक्रम इटरीबाट धरानबाट धेरैचोटि छायाङ्कन भइसकेको थियो, भेटार हुँदै धेरैचोटि भएको थियो, तर इटरीमै बसेर इटरीका कलाकारको साथमा भएको थिएन, यसपटक भयो, यसपटक हाम्रा अग्रज अग्रज कलाकारहरूलाई भेटियो, यहाँका आदरणीय दाईहरूले पनि रमेशजीसँगको विशेष कुराकानी छ दर्शकबिनहरू, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मैले अहिले चाहिँ भन्न चाहेँ होइन, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, विशेष कुराकानी छ रमेशजीसँग, पहिला सुरुमा इन्द्रेणीको कुराकानी जोडिहालौँ अनि रमेशजीसँगको र कल्पनाजीसँगको कुराकानी पनि जोडेछ, कल्पनाजीसँग भन्दाखेरि पनि रमेशजीसँग विशेष कुराकानी छ। पूर्व घुम्न पहिला पनि म दुई तिनचोटि प्रोग्रामको सिलसिलामा आएको थिएँ, झापा इटरी घरा भेगेटा भाँकुटा सबै घुमेर गइसकेको थिएँ, फेरि पनि घुम्ने अवसर मिल्यो, एकदमै धेरै थ्याङ्क यू त्यसको लागि, विशेष गरी चाहिँ रमेश प्रसाई ज्यूलाई, जिउ नै हो जिउ नै हो कि अरू नै केही छ के भन्नुहुन्छ प्रश्नले उहाँले उहाँलाई तपाईँले अफ द रेकर्ड के भन्नुहुन्छ, तिमी भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ हजुर भन्नुहुन्छ के भन्नुहुन्छ? मैले हजुर नै भन्छु होइन, हजुर तपाईँ त्यही हो, त्यही भएर म भन्दा धेरै सिनियर हुनुहुन्छ।
ओके मैले तपाईहरुलाई होमिन होम्याउन चाहिन हैन मैले विशेष कुरा चाहिँ तपाईहरुलाई के भन्दाखेरि मैले तपाईहरुको धेरै कमेन्टहरु पनि देखिराको हुन्छु धेरै तपाईहरुलाई मैले फलो पनि गर्छु त्यो कारणले गर्दाखेरि तपाईहरुको मैले समर्थन नभनौ त्यसलाई हैन एउटा अन्धभक्त नभएर चाहिँ तपाईहरुलाई चाहिँ भोलिको दिनमा सहज होस् भन्ने हिसाबले मैले के क्वेशनहरु गर्छु त्यसको सटिक आन्सर दिनु होला है त कल्पना जिलानी सुरुमा गरे तपाईहरुको यो जुन एउटा इन्द्रेणीको दोहोरीबाट चाहिँ तपाईहरुको जोडी बाँध्यो होइन जोडी बाँधिसकेपछि एउटा हावा फैलियो कि तपाईँहरू चाहिँ हुन्छ नि के लभ रिलेसनमा हुनुहुन्छ या त प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने फैलियो तर त्यसलाई बढाउनमा चाहिँ तपाईँहरू दुईजनाको एकदमै महत्त्वपूर्ण हात छ भन्छन् के भन्नुहुन्छ कस्तो कुन अर्थमा हात छ हामीले के गरेर यो कुराहरू तपाईँलाई म भन्छु डिस्टर्ब ठिक छ ठिक छ कसरी कुन अर्थमा हाम्रो हात छ भन्नुभयो जस्तै कि तपाईँको दर्शकहरूले होइन तपाईँले त्यसलाई तपाईँको प्रश्नलाई प्रस्ट्याउनुहोस् न जस्तै त दर्शकले किन भन्नुभयो मैले के गर्यो कसरी भन्नाले तपाईँहरूको हावा त चल्यो होइन तर त्यो कुरा चाहिँ तपाईँहरूको शब्दबाट के बुझिन्छ भन्दाखेरि तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ नै भन्ने बुझिन्छ कसरी कुन शब्दबाट बुझिन्छ मलाई बुझाउनुहोस् त भन्नाले उहाँले तपाईँलाई चाहिँ हुन्छ नि के भनिरहँदाखेरि तपाईँले पनि त्यसमा समर्थन जनाउने हो पनि नभन्ने होइन पनि नभन्ने अनि यो कृष्णले बोलिरहँदा मैले समर्थन गरेँ भने अथवा टिकाले बोलिरहँदा मैले समर्थन गरेँ भने चाहिँ के बुझिन्छ नै त्यो भनेको त बेग्लै पाठ भयो तर तपाईँहरू त प्रेम सम्बन्ध भनेर हल्ला छ नि त त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले अलिकति त्यो हिसाबले सोचिदिने भएकोले गर्दा हामीले कहिले भन्यौँ त हाम्रो प्रेम सम्बन्धमा हामी छौँ भनेर हुनु हामीले त के भनेका छौँ भनेदेखि यो दोहोरी सबै सम्पूर्ण दर्शकहरूले रुचाइदिनु भयो यो त अब विवाह भन्ने कुरा ईश्वरको इच्छा हो तपाईँको विवाह भएको भएन अहिलेसम्म छैन छैन तर तपाईँलाई विवाह हुनेवाला छ नि त होइन कोसँग कतिखेर हुन्छ भनेर तपाईँ अहिले ग्यारेन्टी गरेर कागजमा लेखेर दिन सक्नुहुन्छ मेरो विवाह योसँग हुन्छ भनेर सकिँदैन हो त्यस कारणले हामीले भन्यौँ यो ईश्वरको इच्छा हो विवाह भन्ने कुरा यो हुन पनि सक्छ नहुन पनि सक्छ पूर्व निश्चित कुरा हो तर हामीले कहिले यो भनेनौँ कि हामी प्रेम सम्बन्धमा छौँ भनेपछि यसको ग्यारेन्टी छैन छैन हुन नि सक्छ हुनसक्छ के भन्नुहुन्छ कल्पना हुनसक्छ यस्तो यस्तो कुराहरूले चाहिँ दर्शकहरू भन्नाले हुन्छ नि होइन मैले भन्न खोजेको कुराको गलत अर्थ नलागोस् यस्तो यस्तो कुराले चाहिँ के हुन्छ भने दर्शकहरूले जस्तै कि दर्शकहरूले चाहिँ के खोज्नु भएको छ भने जस्तो उहाँले चाहिँ यो कुरामा समर्थन देखाइरहँदाखेरि तपाईँको एउटा माया पनि देखिन्छ मैले कतिलाई बुढी भइदिएँ गाएँ मलाई पनि दुःख परमा अहिले होइन कसैले गर्नु भएन होइन यो रमेशजीको र कल्पनाको त्यस्तै रहेछ जस्तो कि रमेशले भन्दा पहिल्यै मैले कल्पनासँग एउटा गीत जिस्केरै गएको थिएँ गीतमै गएँ यस्ता लगभग केटीहरूसँग छत्र भाइले सबैलाई बुढी भएर टिकासँग त्यो सुई लाउने कुरा पनि त्यो पनि केही सिप लाग्दैन अहिले आएर कल्पनाको र रमेशको के भयो मैले पत्ते पाएँ त्यो गीत पनि यस्तै हेरिदिनु भयो त्यो ठ्याक्कै लकडाउन पनि भएको मान्छेलाई उकुस मुकुस भएको बिहा टाइम पनि नभएको होइन लकडाउनकै बेला त्यस्तो गीत आएर क्वारेन्टाइनमै भए पनि नछोड्ने खालको भएको फेरि त्यो कस्तो भइदियो भन्दाखेरि रमेशजीलाई सदैव पब्लिक स्पिकर देखिरहेको दर्शकहरूले चाहिँ एक्कासी दोहोरीमा देख्दाखेरि रमेशजीलाई धेरैले त्यसरी देख्न चाहनु भएको थियो होला राम्रो केटी विवाह होस् यति राम्रो केटीले यसरी नछोडिदिन पाए कल्पना पनि देख्दाखेरि मुसुको मुस्कान पनि राम्रो बोल्दाखेरि लजालो यस्तै केटीले राम्रो लुगासुगा धोइदेला कपडा धोइदेला नछोड्ला राम्रो हो अन्ततिर दायाँ बायाँ नजर नलाउला कपडा चाहिँ मैले आजसम्म आफै धुने गरेँ तपाईँ एकदम स्वाभिमानी मान्छे हो तपाईँ एकदम आफूमा चाहिँ निर्भर हुने मान्छे हो त्यो व्यक्ति हामीलाई त्यो थाहा छ भाडा माझेको भिडियो छ ल अब यो बताइदिनुहोस् कि तपाईँले भोलिको दिनमा भवितव्यको कुरा नगरौँ भोलिको दिनमा तपाईँ रमेशजीसँग विवाह गरेर तपाईँ चाहिँ आउनुभयो रमेशजीको घर अब त्यतिखेर तपाईँले रमेशजीको लुगा धुने र रमेशजीलाई स्याहार सुसार गर्ने उहाँ आफैमा एउटा हुन्छ नि त्यो क्षमतावान मान्छे त हो मलाई गर्नै पर्दैन म तपाईँलाई एकछिन म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु तपाईँले प्रश्न गरिहाल्नु भयो मैले स्पष्ट पार्न जरुरी छ मलाई गर्नै पर्दैन यो कुराको साक्षी म छु है मलाई पनि पहिला के लागेको थियो भने रमेशजीलाई पहिला हामी नबस्दाखेरि यो जीवनलाई त पहिल्यै थाहा भएको थियो जीवन विस्तारै म
रमेशजीलाई म टोइलेट देखाइन लाने यताउता गर्ने कपडा ल्याउने गर्ला रमेशजीले त म उड्ने बेला त सबै कपडा पनि लाएर टिक्रेक टुक्रु बाथरुम पनि गएर नुहाएर पनि केही पनि काम बाँकी छैन ओ रमेशजी औ आज धुनु पर्दैन हेर्दो मलाई त सबै तयारी मैले त्यो त्यो विषय मैले भने त त्यसको गलत अर्थ नलागोस् होइन मैले भन्न खोजेको भवितव्य तपाईँ श्रीमती भएर आउनुभयो भने तपाईँले त्यो गर्नुहुन्छ कि हुन्न मैले कल्पनाको हकमा मात्र सोधेँ है यो श्रीमतीले श्रीमानको रेख्दै गर्ने श्रीमानले श्रीमतीको रेख्दै नगर्ने हो भने किन श्रीमान श्रीमती त्यो भयो भने त गर्छु म त मेरो नैतिक समर्थन छ यो कस्तो हुँदो रहेछ दाइ फेरि होइन कि त नाइ भनिदिइहाल्नुहोस् कि त अँ भनिदियो भने चाहिँ दर्शकहरूले किन कसरी भन्न सकिन्छ त तपाईँ मलाई भन्नुहोस् ल तपाईँ आज निधाएपछि के सपना देख्नुहुन्छ मलाई भन्नुहोस् तपाईँको भोलि तपाईँको को कोसँग भेट हुन्छ तपाईँको भोलि भगवान्ले त्यसो नगरौँ तपाईँलाई तपाईँको आयु लामो होस् तपाईँको भोलि मोटरसाइकल दुर्घटना हुन्छ कि हुँदैन कागजमा लेखेर दिन सक्नुहुन्छ मलाई सक्नुहुन्न नि त अब यो त्यो हामी दुईजनै अविवाहित भएपछि दर्शकहरूको त्यो शुभेच्छा प्राप्त भयो त्यो शुभेच्छा मैले बारम्बार मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु त्यो हाम्रो सौभाग्य दुर्भाग्य अथवा हाम्रो भाग्यमा भर पर्छ त्यो त्यो शुभेच्छालाई ग्रहण गर्ने वा नगर्ने भनेर प्रेम त हामीले ग्रहण गरेका छौँ दर्शकहरूको माया त विवाह गर्ने कि नगर्ने भन्ने कुरा त तपाईँको ठ्याक्कै गर्छु अथवा गर्दिनँ भनेर कसरी भन्न सकिन्छ बिहारकै बुढी त पूर्व निश्चित कुरा हो नि तपाईँले तपाईँ रोजेर जन्मिनु भएको हो त तपाईँ यो परिवारमा जन्मिन्छु भनेर जन्मिनु भएको होइन नि त तपाईँको मृत्युको मिति रोज्न पाउनुहुन्छ तपाईँले मृत्युको तिथि रोज्न पाउनुहुन्छ ल यो जन्म मृत्यु विवाह त्यस्तो हो क्या यो सन्दर्भलाई उयो गरौँ र तपाईँहरू एउटा राम्रो तपाईँहरूलाई दर्शकहरूले रुचाउनु भएको छ होइन काठे भागाबाट काठे भागाबाट नै दर्शकहरूको चित्त बुझ्ने गरी आज जवाफ दिउँ न रमेश म फेरि होइन भन्नाले सुन्नु न दर्शकहरूलाई चाहिँ के म फेरि सुन्नु न म फेरि राखिएको होइन कि तपाईँको प्रश्नै कडा आएर होइन मैले अघि नै सुरुमै भनिहालेँ प्रश्न गर्नुभन्दा अगाडि केही केही जाला अरू अरू जस्तो सेम नहोला होइन केही जाला त्यसलाई माइन्ड नगर्नु होला केही दर्शकको लागि चाहिँ चित्त बुझ्ने गरी केही दर्शकको हुन्छ नि मनलाई चाहिँ शान्त गर्न आदरणीय हाम्रा सम्पूर्ण आदरणीय शुभचिन्तकहरूलाई धैर्य गर्न आह्वान गर्छु ओके एउटा कुरा चाहिँ दर्शकहरूले धेरैले हामी प्रतिको माया देखाउनु भएको छ होइन त्यसमा धेरै धेरै खुसी छौँ हामी होइन कतिको कमेन्ट मैले धेरै त भन्दिनँ दुई चारवटा कमेन्ट मैले देखेछु यदि रमेश प्रसादसँग कल्पनाले बिहे नगर्ने हो भने होइन हामी कल्पना दाहालको गीतै हेर्दैनौँ कल्पना दाहाललाई के अरे रमेशलाई धोका दियो भने अनि हामी त्यतिखेर बोल्नेछौँ एकले अर्कालाई रमेशले नि कल्पनालाई धोका दिएको हेर्न चाहन्नौँ र कल्पनाले नि रमेशलाई धोका दिएको हेर्न चाहन्नौँ तालिबानी शैली त्यसो भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ है अनि त्यो भाग्यको कुरा हो भोलि जे होला होइन यदि अब बिहे भए त ठिकै छ नभयो भने हाम्रो गीत नहेर्ने भन्ने अनि हामीलाई यस्तो गाली गर्ने भन्ने चाहिँ अब हुन्छ त्यसमा चाहिँ एकदमै धेरै यसमा उहाँले मिलाएर बोल्नुहुन्छ यो तपाईँ कस्तो भने नि जस्तो शाहरुख खान र काजोलको जोडी तपाईँ र मैले सधैँ चाहिरह्यौँ दिलवाले दुल्हनिया हेरेदेखि हामीले चाहेको होइन अजय देवगनले उडाइदियो त के गर्ने त काजोललाई होइन नि त शाहरुख खानसँग विवाह अब चाहिँ काजोललाई चाहिँ बहिष्कार गरिदिने हामीले राजेश हमाल र निरुता सिंहको गीत आएको कि होइन झ्याइ पारौँ निरुता सिंह भन्ने अहिले के मधुकेशीलाई सराप नै अब विवाह भयो भनेर राजेश हमालसँग त्यस कारणले यो विवाह भनेको यो नितान्त व्यक्तिगत विषय हो लेखान्त यो लेखान्त हो यो लेखान्त हो त्यस कारण तपाईँले भने जस्तो गर्दै गर्दिनँ हुँदै हुँदैन भन्नलाई कल्पनामा के दोष छ र त्यसो भन्नलाई कुनै पनि हालतमा गर्दिनँ भन्न त उमा त केही दोष त छैन र अब ममा पनि केही दोष छैन भनेर उनले बारम्बार भन्ने गरेकी छिन् कृष्ण दाइलाई मैले सोध्न चाहेँ अब पूर्वको यात्रा कसरी अगाडि बढाउने सोच्नु भएको छ हामीले इन्द्रणी कार्यक्रम लाग्छ मलाई पाथिभरादेखि रामहरूसँग खप्तरसँग तपाईँको रारादेखि सप्तरीका नर्गोहरूसँग हामी पुनर्वासदेखि ठोरी हुँदै विभिन्न सुस्तासम्म सिमानादेखि हामी हरेक बस्तीमा गएका छौँ प्रत्येक जात जाति जनजातिमा गएका छौँ यो वर्ष हामीले पूर्वको लोकसङ्गीत अलि मरे जस्तो लाग्यो किनभने पश्चिमका लोकगीत जति आउँछन् पूर्वको लोकसङ्गीतको मर्म र त्यसको भावना महत्त्व उत्तिकै गरिमा हुन्छ र यसलाई प्रचार प्रचारमा कमी र पछिल्लो पुस्ताले आधुनिक बढी पछ्याउने हुँदा पूर्वाञ्चलमा लोकसङ्गीत अलि कमजोर सबै
यो क्षेत्रमा त कमजोर भएको होइन कि समग्र देशभरि जाने कुरामा अलिक कमजोर भएको हो यति मिठो सङ्गीत भनेर अहिले हामीले जुन जुन क्षेत्रको लोकसङ्गीतमा कमी छ जुन जुन क्षेत्रका स्रष्टाहरू सर्जकहरू र यहाँका संस्कृतिहरू पछाडि उजेल परे जस्ता छन् त्यसमा हाम्रो पहिलो प्राथमिकता छ त्यही क्रममा हामीले पूर्वाञ्चलबाट सुरु गरेका छौँ हामीले एलपी जोशीदेखि लिएर सबैमा गएका छौँ अब केही समय पछाडि यस्तो आउनेछ कि हामी अड्डा जमाएर बस्ने योजना छ हाम्रो पूर्वाञ्चल आउँदा 15 दिन कम्तीमा पनि बस्ने यहाँका स्रष्टाहरू सर्जकहरू यहाँका पर्यटकीय स्थल यहाँका सम्भावनाहरू यहाँका चुनौतीहरू यहाँका अप्ठ्याराहरू त्यो इन्द्रणी बैठकले एकातिर यहाँ बस कार्यक्रम गर्नेछ भने अर्कोतिर हामीले सांस्कृतिक रूपबाट यसलाई उठान गर्नेछौँ आज बिहान 9 बजेबाट सुरु गर्नुभएको कार्यक्रम लगभग अहिले 10 बज्न लाग्यो होइन यो त तपाईँले विकासजी तपाईँले हेर्नुभयो होला म सायद एउटा मानिसमा अहिले पनि हेर्नुभयो टिका सानुजी गइहाल्नु भएको त थियो फेरि बस्नु भएको थियो यहाँ कोही न कोही सक्दैन तर मलाई भगवान्ले यस्तो शक्ति दिनुभएको छ अहिले रमेशजीमा पनि ठ्याक्कै त्यही पाउँदा म धेरै खुसी छु एउटा महिलामा भएर पनि किसा बजाउने बहिनी यो र हाम्रो इन्द्रणीका प्रविधिक भाइहरू त यो त प्राविधिक त इन्द्रणीमा खट्छ नि यतिको मलाई देखाउने मान्छे त झन् खट्न पऱ्यो त्यस कारण प्रविधि इन्द्रणीमा एक ठाउँमा छ प्रविधिका साथीहरू र अरू र हामी यो 9 घन्टा त टेलिभिजनमा पनि बिहान 9 बजे बस्छौँ राति 1 बजेसम्म पनि बिरामी सकिनु म नखाइकन खट्छु त्यस कारण रमेश भाइले भन्नुहुन्छ अहिले दाइ तपाईँ बाँच्नुपर्छ अब म ह्यान्डिल हामी छत्र भाइहरू किसान बहिनीहरू यो कल्पना टिकाहरू हाम्रो इन्द्रणीका भाइ बहिनीहरूले गर्नुहुन्छ तपाईँ आज जोगिन पऱ्यो भन्नुभएको छ यो खटाइ त भाइ मेरो केही जस्तै कि अब आजको यहाँको प्रोग्राम तपाईँको मेन उद्देश्य चाहिँ हाम्रो गायक सुरेश गन्धर्व आज हामीले मेन आजको कार्यक्रम राखेको सुरेश गन्धर्वलाई सहयोग गर्ने बालकृष्ण कार्की जस्ता र यहाँका राम धामी बालकृष्ण सिद्धेल लगायतको यहाँको म्युजिसियनहरू एउटा चाम छ नि यो पूर्वको यो म्युजिसियन पनि सशक्त छन् है भनेर यो देखाउनु थियो यही हामीले एक ठाउँमा राख्यौँ आज हाम्रो कार्यक्रममा सबैको परिस्थिति राख्न पाएनौँ त्यसमा दुःखी छौँ तर यी सबै कलाकारहरू जुर्मुराइरहेका छन् है यहाँ हुनुहुन्छ जस्तै मैले राम मण्डललाई फोन गरिसकेका छु दिप छेत्री दाजुहरूलाई सबै यहाँ त प्रशस्त हुनुहुन्छ नि यो क्षेत्र त सङ्गीतको एउटा उर्वर भूमि हो त्यस कारण हामीले आजको कार्यक्रम विशेष गरी यो कार्यक्रमबाट कतिको हस्तान्तरण गर्नुभयो उता सहयोगको लागि आज हामीले हस्तान्तरण थिएन हामीले भुटनी शरणार्थी क्याम्पमा हामीले सहयोग गरेर त्यही मुद्दा उठाउन आएको यो त हामीले छिटफुटमा ठक्क उहीँबाट 50,000 छुट्याएका थियौँ सुरेश गन्धर्वलाई त्यही दिनु आज 87,000-88,000 कति भयो सुरेश गन्धर्वको लागि त्यही पैसा दिने हो अरू हामीले आज देशभरिमा मुद्दा उठायौँ हाम्रो काठमाडौँमा आज 25 जनालाई त दिउँसो मुद्दा उठाउनु भयो टिमले प्रत्येक दिन 25-30-40 जनालाई कम्तीमा पनि 10,000 दर र कोहीलाई 50 कोहीलाई 40 कोहीलाई 10 लाख कोहीले यस्तो तरिकाले एभ्री डे हाम्रो हुन्छ संसारभरिबाट सहयोग गर्नुहुन्छ अझै पनि यहाँ कतिले दिनुभयो सबैको लागि यो रह्यो जस्तै कि रमेशजी भनौँ न एउटा अब तपाईँहरू दुईजना जोडिनु भएको छ तपाईँ इन्द्रणीमा जोडिनु भयो होइन तपाईँले रिङ्केबुङको राङ्गोलाई बनाउनु भयो जुन चाहिँ सहयोग एउटा नितान्त सहयोगको भावनाले बनाउनु भएको थियो तपाईँले खेल्नु पनि सहयोगको भावनाले खेल्नु भएको थियो कतिको चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो गीत आएपछि सुरेश गन्धर्वको सहयोगको लागि चाहिँ कसरी चाहिँ अगाडि बढिरहेको छ तपाईँको प्लानिङ अहिले फेरि दाइ पनि जोडिनु भएको छ कृष्णकलिङ दाइ पनि जोडिनु भएको छ के छ म अति सन्तुष्ट छु हाम्रा दुईवटा उद्देश्य थिए एउटा सर्जक सुरेश गन्धर्वलाई बचाउने भौतिक रूपमा किनभने उहाँको स्वास्थ्य अवस्था आर्थिक अवस्था जीर्ण छ त्यहाँ पहल भइरहेको छ यो गीत आइसकेपछि यो गीत लोकप्रिय भइसकेपछि उहाँको उपचारका लागि सर्वत्र पहल भइरहेकै छ र अर्को हाम्रो उद्देश्य के थियो भने यो गीतलाई बचाउने किनभने यो गीत पनि त एक हिसाबले अर्धमृत अवस्थामा पुगिसकेको थियो अब म यो जान्दिनँ विकलजी कि तपाईँले सुन्नुभएको थियो कि थिएन म पनि यही सायद सुन्नुभएको थिएन तपाईँले म पनि यही गीत सुनेरै हो क्या हो तर पनि तपाईँले मैले सुन्दै हुर्के पनि लगभग हामीले बिर्सिसकेका थियौँ हाम्रो पुस्ताले होइन गीत पनि बिउज्यो र सुरेश गन्धर्वलाई पनि बचाउन पहल भइरहेको छ यसर्थ म सन्तुष्ट छु बाँकी त मलाई त व्यक्तिगत रूपमा त कुनै कुराको अपेक्षा न कहिले थियो न कहिले छ उहाँले यो गीत गाएर आफूले कमाउने भन्ने रमेश प्रसाद कमाइ त यो जति युट्युबबाट कमाइ हुन्छ तपाईँको लगानी कटाएर सबै सुरेश गन्धर्वलाई नै हस्तान्तरण गर्ने हो त भन्नुभएको छ दिपकजीले भन्नुभएको छ त्यसमाथि अब हेर्नुहोस् है त्यसमाथि एउटा आरोप के लाग्न सक्छ भने नाम कमाउन चाह्यो मेरा शुभचिन्तकहरूको कृपाले मेरो आफ्नो पहिचान छँदैछ होइन विगतदेखि नै अर्को कुरा नाम कमाउन चाहेको भए हामी भिडियोको सुरुदेखि अन्तिमसम्म सुरेश गन्धर्वलाई किन मेन्सन गर्थ्यौँ काहीँ नेपाली सङ्गीतमा यस्तो भएको छ र रिमिक्स रिमेक गर्दाखेरि
ओरिजिनल गायक गायिकाहरूलाई त साथीहरू मेन्सन गर्दैनन्, गरे पनि सानो अक्षरमा लेखिएको हुन्छ। हाम्रो त हिरो नै सुरेश गन्धर्व हुनुहुन्छ नि। तपाईँले काठमाडौँ जाने बित्तिकै जो सामाजिक काम नै गर्नुभयो होइन, जुन तपाईँले अटोट गर्नुभएको थियो त्यो कुरो पूर्ण गर्नुभयो, अलिकति बाटो फरक भयो होला, तर मैले बाटो पनि फरक भएको होइन, एकछिनलाई फरक भएको हो होइन, म आफ्नो कर्मभूमिमा फर्किने नै हो। त्योभन्दा ठुलो कुरा के भने मैले आफ्नो धर्म छोडेको छैन, म हिजो यहाँ बसेर जे गरिरहेको थिएँ त्यही गरिरहेको। रमेशजीलाई जब इन्द्रणीमा जानुभयो उहाँलाई देशको भूगोलको पनि याद भयो, किनभने उहाँ कहिले त्यस्तो पाहाड देश दर्शन पनि गरेँ मैले, किनभने उहाँले यस्तो यति भिर पाखा पोखरीमा इन्द्रणीको यात्रामा यति भिर कुना कन्दारसम्म पुग्नुभयो, म्याग्दी होस् अथवा लमजुङ म्याग्दी लमजुङ बागलुङको ढोर पाटन जस्तो त्यस्तो ठाउँमा पनि रमेशजी अघि यहाँनिर मतलब अलिकति तपाईँले अनर्थ नलागोस् भन्दा भन्दै यो सायो असायोको कुरा हुँदै थियो नि। हजुर हजुर, मैले उकालो चढेको देखेर छक्क परेका छन् इन्द्रणीका साथीहरू सबै हो म्याग्दी जाँदा उहाँमा नि। म त यत्रो वर्ष हिँड्ने रमेशजी र म सँगै एउटै कोठामा सुत्छु, एकदम मेरो सादा जीवन उहाँको पनि छ, मेरो जीवन उहाँलाई मन परेको छ, किनभने म भनेको मर्ने चोला हो। अहिले हामी दुई चारजना कोट लाग्यो भनेर हाम्रा बुवा कस्तो छन्, हाम्रो गाउँ बस्ती कस्तो छ, हामी योबाट गएको छौँ, हाम्रो दुई भाइको स्वभाव पनि मिलिया छ। म अलिकति लोयल हुनुपर्छ, किनभने एउटा कमान्डरै लोयल भएन भने हेर्नुहोस् त माथि प्रधानमन्त्री ओलीले पक्क बोलिदिनुहुन्छ, तलकालाई मन पर्दैन, तलकाले उहाँ बोल्ने पर्ने सबै भित्रको मेरो लगानी गर्ने अवस्था नै कहाँ होइन। रमेशजीको लगानी केमा भन्नु, पैसालाई लगानी भन्दिनँ म, क्षमता लगानी। रमेशजीको यो क्षमता नि वास्तवमा कम छैन, मलाई त यति दुःख लाग्छ। मैले विजय साईलाई पनि कोठामा ल्याएर राखेको छु, बाहिर बनाएर त्यो चार महिना त त्यत्तिकै ध्वस्त बनाउँदा, त्यहाँ यो रमेश प्रसाई भनेको एउटा शक्ति हो, यसलाई राज्यले समेटेर अस्ति नैबाट संरक्षण गर्नुपर्थ्यो। यस्ता मान्छे धेरै थिए नेपालमा, हो कि भन्नुहोस् त, धेरै छन् विद्वानहरू, तर यो राज्यले बुझ्न सक्ने अहिले त्यो अभ्यासमा हामी गइसकेका छैनौँ। त्यहाँ रमेश प्रसाई जस्तालाई मैले आफ्नो सहयात्री बनाएर हिँड्न पाउँदा उहाँको त अरबमा पनि उहाँको लगानी गर्नेले विनोद चौधरी आएर म कहीँ एक अरब लगानी गरेर मैले उहाँलाई सहकर्मी मान्दै मान्दिनँ, त्यो पैसासँग हाम्रो यो सहयात्रा पैसा लिएर गरेका कार्यक्रम पनि। यो सहयात्रा तपाईँहरूको एकदमै लामो समयसम्म चलोस् यही नै शुभकामना दिन चाहे। मैले भन्छु कि रमेशसँग सहयात्रा टुटेर मनमुटाव हुन चाहिँ म चढेको गाडी म दुर्घटना भएर म बरु मरिजाउँ चाहन्छु कि मेरा भाइ बहिनी पनि कसैलाई पनि, म यति भन्छु म जिन्दगीमा दुखी कोसँग छु, मेरो जीवन सङ्गीतप्रतिमा र मेरो छ कुशल, मेरो आमा बुवा